यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। नमस्कार, यो बसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक राजकुमार पोखरेल। उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालय कीर्तिपुरमा इतिहास विभागका प्रमुख पनि हुनुहुन्छ। कम्युनिस्ट आन्दोलनमा उहाँले विद्यावारिधि गर्नुभएको छ। उहाँसँग आज म यसकारण मेरो लागि उहाँ सार्थक अतिथि हुनुहुन्छ। नेपालमा कम्युनिस्ट भनेर मानिसले बुझ्नेलाई स्पष्ट 2/3 निकटको बहुमत प्रदान गरेको स्थिति, यत्र तत्र सर्वत्र कम्युनिस्टहरूको राजपाटमा उपस्थिति रहेको यो वर्तमान तस्बिर। कम्युनिस्टहरूप्रति नेपालीजन आकर्षित हुनुको दुईवटा मूल मर्मको विषय छ। एक, हामी देशभक्त हौँ, यो मुलुकको हित बाहेक हामी अर्को सोच्न सक्दैनौँ। कम्युनिस्टहरूले सानो उनीहरूको उत्पत्ति भएदेखि नै, नेपालमा उत्पत्ति भएदेखि नै लगाउने गरेको यो नारा, त्यसले सायद नेपाली जनलाई बहुत भन्छोयो। दोस्रो, गरिब निरीह र दिन दुखी मानिसको उत्थान, उद्धार, उन्नयन, उनीहरूको हितमा काम गर्ने। यो मूलतः दुई नाराका साथ नेपालमा कम्युनिस्टहरूको उदय र क्रमशः पकड वर्चस्व कायम हुँदै गयो। यहाँ आइपुग्दा त्यसैको परिणाम मानिनुपर्छ। सायद 2/3 निकटको बहुमत प्राप्त भयो। केन्द्रदेखि प्रदेश स्थानीय तहमा 70% को हाराहारीमा कम्युनिस्टहरूको रजगज भन्ने मैले भाषा प्रयोग गरेँ, रजगज चलेको छ। तर भर्खरै मात्रै नेपाल कम्युनिस्ट पार्टी नेकपा केही समय अगाडि एकीकृत भएको, विभाजित भयो। अब के हुन्छ, कम्युनिस्टको भविष्य के हुन्छ, यससँगै जोडिएको वर्तमान राजनीतिक अवस्थालाई कसरी हेर्ने, कहाँ पदार्पण गर्छ, यथास्थितिमै नेपालको राजनीति थेगिन्छ कि अर्को मार्ग तय गर्छ, मार्ग तय गर्छ भने के तय गर्ला, यावत विषय उहाँसँग म आज उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। मैले पृष्ठभूमिमा अलिकति बताएँ, म कतातर्फ डोर्याउने प्रयत्न गर्छु, यहाँबाट त्यस्तै खाले म जवाफको मैले आशा पनि गरेको छु। मूलतः नेपाली जो जन छन्, साँच्चै भन्यो भने सर्वाधिक संसारका दुखी जनमा पर्छन् भन्ने, यसकारण मैले यस अर्थमा यो भाषा मैले प्रयोग गरेँ। गुजाराका लागि झन्डै 60-70 लाख मानिस विदेशमा जान बाध्य छन्। कोही पढ्न गएका होला, धेरै जसो चाहिँ गुजाराका लागि, किनभने आफ्नो देशै छोडेर विदेश जानुपर्ने, नागरिकतै परित्याग गर्दाखेरि बडा खुसियाली मनाइन्छ नेपालमा। त्यो भनेको यहाँको हविगत कन्तबिजोक कुन अवस्थामा छ भने बुझ्न सकिन्छ। यस्तो स्थिति छ नेपालको, नेपाली जनको कम्युनिस्टलाई मत जाहेर गरे, तर यहाँ आइपुग्दा यो नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको आन्तरिक किचलो, विभाजन, यो अवस्थालाई चाहिँ कसरी हेर्ने, कृपया मैले यहीँबाट सुरु गरेँ। यो बडा रोचक प्रश्न र जवाफ पनि अलिक गाह्रो, र यसलाई हामीले यसको इतिहास कालखण्डदेखि नै हेर्नुपर्ने हुन्छ। अहिले हेरेर मात्रै हामी बुझ्दैनौँ। नेपाल कम्युनिस्ट पार्टीको स्थापनादेखि पछिल्लो समयसम्म 6 सालको मानौँ होइन, नेपाल कम्युनिस्ट पार्टीको स्थापना 6 सालदेखि नै पछिल्लो स्थितिसम्म हामी कसरी चल्यौँ, कम्युनिस्टहरू कसरी चले भनौँ न, यसको अर्थमा कसरी चले, कम्युनिस्टहरू कसरी गए, उनीहरूको नेतृत्वको विकास कसरी गयो। अब मैले कम्युनिस्ट आन्दोलनमै विद्यावारिधि गरेँ, तर मैले मेरो विद्यावारिधिको निष्कर्षमा मैले के लेखेको छु भनेर भन्दाखेरि, नेपालका कम्युनिस्ट लिडरसिप, नेपालको कम्युनिस्ट लिडरसिप कोही पनि कम्युनिस्ट छैनन्। कम्युनिस्ट छैनन् छैनन् त यी छन् चाहिँ के, कम्युनिस्टको
को आदर्श पनि छैन, उनीहरूसँग चरित्र पनि छैन, उनीहरूसँग सिद्धान्त पनि छैन, उनीहरूसँग व्यवहार पनि छैन। जुन किसिमको कम्युनिस्टको अब एक अर्थमा भन्ने हो भने कम्युनिस्ट मेनिफेस्टो कार्ल मार्क्सले लेखिसके पछाडि त्यसदेखि पछाडि कम्युनिस्टका विषयमा विभिन्न किसिमका परिभाषाहरू भए। अब संसारमा धेरैले धेरै किसिमको गरे। अब नेपालमा नेपालीपनमा, नेपाली कलामा, नेपालको भू राजनीतिसँग मिल्ने गरी कसैले चाहिँ व्याख्या विश्लेषण गरेनन्। गरे केही समय अगाडि गर्न प्रयास गरेनन् होइन, गरे तर त्यो गरेनन्। एक अर्थमा अर्को कुरो चाहिँ के आएको छ भनेर भन्दाखेरि हामीले कम्युनिस्ट पार्टी भनेर चाहिँ हामी बुझ्छौँ। नेपाली जनताले बुझ्ने कम्युनिस्ट पार्टी चाहिँ के हो भनेर भन्दाखेरि नेपाली जनताले कम्युनिस्ट पार्टी त बुझ्यो, बाहिर आवरणमा त सबै बुझिया छ, तर कम्युनिस्ट पार्टीको भित्री रहस्य पहिलादेखि नै एउटा कुरो चाहिँ विदेशी प्रभावमा छ। यो विदेशी प्रभावमा छ। विदेशी प्रभावको कारणले गर्दाखेरि बेला मौकामा त्यो विदेशी प्रभाव भनेको कम्युनिस्टहरूको प्रभाव, कम्युनिस्ट राजपाट रहेको देशको प्रभाव कि गैर कम्युनिस्ट अथवा कम्युनिस्टलाई प्रयोग गर्नका निम्ति कम्युनिस्टहरू नै। जस्तै एउटा कुरो म उदाहरण दिउँ, मैले हेरेको थिएँ धेरै अगाडि एउटा चाइनाको रिभोल्युसन ताका चाहिँ त्यतिखेर चाइनिज कम्युनिस्टहरूले चाहिँ रिभोल्युसन गर्दाखेरिको त्यतिखेर चाहिँ इन्भिजिबल ह्यान्ड भन्ने एकजना अमेरिकनले लेखेको किताब हो त्यो। अब उनले के लेखेका छन् भन्दा इन्भिजिबल ह्यान्ड। अब उनले के लेखेका छन् त्यहाँभित्र भनेर भन्दा यो धेरै अगाडि हेरेको मैले त यो 33-34 सालतिर पढे हो मैले। उनले त्यहाँभित्र चाहिँ के लेखेका छन् भनेर भन्दाखेरि यो कम्युनिस्ट पार्टीभित्र चाहिँ उनी चाहिँ चाइनामा कम्युनिस्ट पार्टीको विजय हुँदै गयो। अमेरिकनहरू सिआइएले चाहिँ पठाइदियो, एउटा जासुस गरेर पठाइदियो। किन भनेदेखि पहिला नै अमेरिकन एकजना डक्टर नर्मन बेथुन गएर कम्युनिस्ट पार्टीभित्र कम्युनिस्टहरूलाई सहयोग गर्नका निम्ति उनले सहयोगै गरे। अब त्यतिखेर युद्धको बेलामा घाइतेहरूको उपचार गराउने ओर्ने कामहरू चाहिँ उनले गरे। उनी चाहिँ चाइना गए। चाइना गइसकेपछि उनी चाहिँ कम्युनिस्टहरूसँगै मिलिदिए। जासुसहरू कहिलेकाहीँ त्यस्तो पनि गर्दा रहेछ है, गरे उहाँ मिलिदियो। अब त्यो अर्को कुरो चाहिँ के गरे भनेर भन्दाखेरि अर्को मान्छे उनले पठाइसके पछाडि ऊ पनि गए कम्युनिस्ट पार्टीको झन्डै केन्द्रसम्म, उनी चाहिँ झन्डै पोलिट ब्युरोको अवस्थासम्म चाहिँ पुग्न लागिसकेका थिए। पछिबाट चाहिँ के भयो भनेदेखि जब कम्युनिस्ट रिभोल्युसनको अन्तिमतिरको अवस्थामा आइसक्यो तब उसलाई चाहिँ ऊ माथि शङ्का हुन थाल्यो। उनका गतिविधिहरू, उनका कुराहरू अब एकदमसँगले चाहिँ माओ सेतुङको प्रशंसा गर्ने, उनी आवश्यकताभन्दा बढी प्रशंसा गर्ने, चाउ एन लाईको प्रशंसा गर्ने, अनि चुतियाको प्रशंसा गर्ने। यो तरिकाले चाहिँ उनी चाहिँ एकदमसँगले चाहिँ गए, माओ सेतुङको धेर जसो माओ सेतुङको प्रशंसा गरे। त्यहाँभित्र चाहिँ अनि जाँदाखेरि प्रशंसा गर्दाखेरि अर्काको चाहिँ कतै अब एक्लै बसेको ठाउँमा छुट्टै आलोचना गर्ने। अब माओ सेतुङ त त्यो अति प्रशंसा गरेपछि रुचाउने मान्छे होइन, अति प्रशंसालाई रुचाउने होइन। उसले त्यसै भएर उनी सफल पनि भए आफ्नो जीवन। शङ्का गरिहाल्ने, शङ्का गरिसके पछाडि चाहिँ के भने यो मान्छेमाथि फलो गर्दै जाँदाखेरि पछ्याउँदै गए। पछ्याउँदै जाँदाखेरि उसको नियतमाथि शङ्का लागिसकेपछि अब यसलाई यो चाहिँ होइन, यो बाहिरबाट आएको हो, के इन्ट्रेस्टले आयो, हामी बिचमा किन यसो गर्दैछ भनेर भनिसकेपछि अनि यसलाई चाहिँ सक्नुपर्छ। यसलाई चाहिँ कुनै रूपमा चाहिँ अब यो चाहिँ पक्रेर राख्नुपर्ने, थुनेर राख्नुपर्ने, के गरेर राख्नुपर्ने यो स्थिति आउँछ भन्ने कुरो भइसकेपछि उसले पनि कहीँबाट बुझिसके पछाडि ठ्याक्कै त्यहाँबाट भागेर त गयो अमेरिकै। फेरि अमेरिकै गइसके पछाडि चाहिँ वास्तवमा यतिसँग चाहिँ रियल्ली यसरी जाने कम्युनिस्टहरूसँग चाहिँ सँगै बसेर काम गर्न गाह्रो रहेछ। उसले लेखेको छ त्यहाँ जो सच्चा कम्युनिस्ट हुन्छ उसँग बसेर काम गर्न सकिँदैन। जासुसहरूलाई पनि त्यो परिस्थिति कम्युनिस्ट बन्न त्यो सजिलो होइन भन्ने किसिमले चाहिँ उसले त्यो पनि जासुसहरूलाई पनि त्यो गाह्रो हो। तर नेपालको कम्युनिस्टहरू, नेपालको कम्युनिस्ट मुभमेन्ट जुन ढङ्गले आयो, यिनीहरूले पहिलो कुरो चाहिँ त मेरो एनालाइसिसमा के लाग्छ भनेदेखि, मेरो विश्लेषणमा चाहिँ पहिला यिनीहरूले देशभक्ति बुझेनन्। पहिलो कुरो बुझे, जुन अर्थमा बुझे त्यसलाई सही रूपबाट चाहिँ व्यवहारमा ल्याउन पनि सकेनन्। त्यही भन्छु म, चरित्र छैन, आदर्श छैन, बोकेनन् कहिले पनि। अनि महत्त्वाकांक्षा अलिकति बढी बोकेर जाने, प्रशंसा बढी खोज्ने। प्रशंसा खोज्ने माथि त प्रशंसामाथि शङ्का गर्नुपर्ने हुन्थ्यो। त्यही मलाई चाहिँ त्योबाट चाहिँ पाठ सिकेको मैले। अब त्यो ढङ्गले पनि आएन। यहाँ त के भनेदेखि कोही समयमा त पहिला कम्युनिस्ट पार्टी स्थापना हुँदा त अयोध्या प्रसाद सिंह चाहिँ थियो,
नेपालको कम्युनिस्ट पार्टीको केन्द्रीय सदस्य, उनले लामो समयसम्म बसे। अब त्यसदेखि पछाडि कम्युनिस्टहरूसँग चाहिँ एक खालको सम्बन्ध, अब बाहिरका भाइचारा कम्युनिस्ट पार्टीहरूसँग चाहिँ एक खालको सम्बन्ध, त्यहाँभित्र कसरी आए मान्छेहरू, कसले सहयोग गर्न पठाए कि के गरेर आएनन्, यी कुराहरूको विश्वास जस्ताको तस्तै लिने। र मलाई लाग्छ त्यो बिचमा जब देशभक्तिको बिन्दुमा काहीँ अलिकति स्ट्यान्ड सो गर्न खोज्छ त्यो मान्छे किन फेल हुन्छ? एउटा कार्यकालमा म भन्छु नेपाल कम्युनिस्ट पार्टी त्यतिखेर माले थियो। माले हुँदाखेरि चाहिँ देशभक्तिको भावनालाई अलिकति उजागर गर्न खोज्यो उसले, खोज्दैखेरि पनि त्यतिखेर चाहिँ अब लिडरसिपमाथि चार्ज भयो। पहिला त्यो बेला सिपी मैनाली फ्यालिए। सिपी मैनाली किन भन्दाखेरि दुईटाको इस्युमा चाहिँ फ्यालिएको छ कि, मलाई अरू कुरामा होइन, अहिले हेर्दाखेरि दुईटा इस्यु छ। सिपीमाथि आक्रमण हुँदा के इस्यु? दुईटा इस्यु भनेको एउटा शान्ति क्षेत्रको प्रस्ताव राजा वीरेन्द्रले प्रस्तुत गरेको शान्ति क्षेत्रको प्रस्ताव, अर्को चाहिँ देशभक्त र प्रजातन्त्रवादी शक्तिहरूको बिचको एलायन्स मोर्चा। त्यसै कारणले उनीमाथि चाहिँ प्रहार भएको छ। त भनेपछि यो कहाँबाट कसरी आयो त यो? अनि अहिले आएर हेर्दाखेरि त जसरी पछिल्लो चरणमा जुन किसिमले चाहिँ डेभलप हुँदै गयो त्यो हिसाबले हेर्दाखेरि त त्यहाँभित्र कुनै फ्याक्टर्सले काम गरिराखेको छ। त्यो फ्याक्टर्सले यति ढङ्गले काम गरिराखेको छ कि त्यसले कहीँबाट खेलाइराखेको छ। अब त्यो ठाउँमा त्यो उसमा चाहिँ त्यो एजेन्डा त आएन। अहिले हामी कसले विरोध गर्न सक्छ शान्ति क्षेत्रको प्रस्तावको? यदि हामी त्यसलाई भन्छौँ भने अहिले हामी को विरोध गर्न सक्छौँ? त्यसको महिमा महत्त्व अहिले झन् बढेर गयो नि त। अहिले कसले विरोध गर्न सक्ने भनेपछि त्यो दुईवटा त्यही बेलादेखि एक किसिमको त्यो अवस्थामा पनि देखियो एक खालको चाहिँ त्यो कहीँबाट कुनै किसिमले वैचारिक रूपमा पेनिट्रेसन भइसकेको छ। तपाईँले भनेको कुरासँग काम मेल खान्छ भने सिपी मैनालीको माथिको कारबाही, झलनाथ खनालको आगमन, 46 को परिवर्तन लगत्तै शान्ति क्षेत्रको प्रस्तावलाई खारेज गरेको गभर्मेन्टले पहिलो कामै त्यही गरेको त्यो, त्यस कारणले त्यो कहीँ न कहीँ मेल खान्छ। कृपया अनि त्यो चाहिँ 46 सालको मुभमेन्टमा त अब हामी अहिले हेर्छौँ, हामी पनि थियौँ, विद्यार्थी कालको थियो। गणेशमानको घरमा चाहिँ चाक्सीबारीमा चाहिँ आएर चाहिँ बेसरीसँगले चाहिँ विदेशी नेताहरू आएर गाली गर्दाखेरि हामीले सोच्न सकेनौँ कि चन्द्रशेखर, हरकिशन सिंह, सुरजित लगायत हाम्रो मुद्दा हामीसँगै हुनुपर्थ्यो। हाम्रो मुद्दा हामीसँगै हुनुपर्थ्यो। त्यहीँभित्र कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, मनमोहन अधिकारी आदि इत्यादि जोसुकै भेला भएर पनि राजामाथि गाली गरेको भएदेखि थियो हामीले चाहिँ थप्पडी मारेको हामीले सायद सुहाउँथ्यो होला। तर त्यसदेखि पछाडि बाहिरको आएर गाली गरे। बाहिरको आएर गाली गर्दा हाम्रो मुद्दा चाहिँ मैले भन्नुपर्छ हाम्रो मुद्दा हामीसँगै हुनुपर्थ्यो, बाहिरको बोलाउने होइन। बाहिरको बोलाएर आइसके पछाडि चाहिँ बाहिरकालाई चाहिँ गाली गर्न लाउँदा हामीले थप्पडी मार्नु हुन्थ्यो कि हुँदैन थियो, त्यो गर्न दिनुहुन्थ्यो कि हुँदैन थियो, एउटा कुरो थियो। समर्थन प्राप्त गर्ने, अन्ततिरबाट चाहिँ प्राप्त गर्ने भन्ने कुरा फरक कुराहरू हुन्। र दोस्रो कुरो, त्यसदेखि पछाडि कृष्णप्रसाद भट्टराईले एक ठाउँ भन्नुभएको छ, प्रजातन्त्र आइसक्यो। प्रजातन्त्र आइसके पछाडि चाहिँ हामी प्रजातन्त्र आयो भनेर भन्छौँ। हाम्रा छिमेकी मित्रहरू चन्द्रशेखरजीहरू यहाँ हुनुहुन्छ, अनि हामीलाई चाहिँ यो नदी दे, यो पानी दे, यो दे, तिमीहरूको प्रजातन्त्र त हामीले ल्याइदिया हो। कटु वचन। अब हामी चाहिँ हाम्रो मित्रतालाई हामीले हेर्ने हो कि हाम्रो सार्वभौमिकता हेर्ने हो? हामी चाहिँ यो सोच्ने विषयमा हामी लर्खराइराखेका छौँ। अब उहाँ चाहिँ पञ्चायतकालको बेलामा पनि इन्डिया नगइकन जेलमा बसेका मान्छे, किशुनजीको अलग खालको छवि, एउटा खालको छवि अहिलेसम्म पनि नेपाली सम्झन्छ। त्यो स्थितिबाट चाहिँ एक किसिमले चाहिँ विकसित गरेर आएको त्यो अवस्था थियो। उहाँले भन्नुभयो, तर उहाँले चाहिँ यसै गर्छु भनेर चाहिँ एउटा डेडिकेसन चाहिँ उहाँमा पनि त्यस्तो खालको चाहिँ देखिएन। र यो कम्युनिस्ट मुभमेन्टभित्र पनि यो कुराहरू चाहिँ छँदैछ। लाग्यो पछिबाट चाहिँ पहिला त शान्ति क्षेत्रको प्रस्तावको आलोचना, शान्ति क्षेत्रको प्रस्तावको विरोध गर्दै पनि मदन भण्डारी एक ढङ्गले आउनु, पछि के बुझ्नुभयो उहाँले? पछि बुझेपछि उहाँको चाहिँ अब उहाँ अर्को तरिकाले जानुभयो। मदन भण्डारीजी पनि देशभक्तिको ट्र्याकलाई पछिबाट पक्रिएर जानुभयो। उहाँले
फल त त्यो कारण के थियो भनेर भन्दाखेरि त्यो दुईटा बिन्दुलाई सँगै नलगेको भएदेखि उहाँ मारिनुहुन्न थियो होला, मलाई लाग्छ। त्यो दुईटा बिन्दु भनेको देशभक्ति र प्रजातान्त्रिक चरित्रको बिन्दुलाई सँगै मदन भण्डारीले त्यसलाई सँगै लिएर जानुभयो। उहाँको मृत्युसँग यो विषय जोडिएको हो, किनभने वैचारिक उसमा त्यसले गर्दाखेरि चाहिँ यो पेरिफेरीभित्र यो खुला राजनीतिभित्र आइसके पछाडि एक ढङ्गले यसरी गयो र यसले देशभक्तिलाई समाउन खोज्यो। खास गरेर यो देशभक्तिलाई समाउन खोज्यो भनेर भन्दाखेरि उहाँ मारिनुभयो। एलायन्सेस मैले योभन्दा अगाडि पनि यहाँसम्म मैले भनेको थिएँ, बिपी कोइराला र राजाको बिचको एलायन्सेस भइदिएको देखि कसले चलाउँथ्यो। मदन भण्डारीको पछिल्लो चरणमा चाहिँ दरबारसँगको केही निकटता बढेकै हो। राजा वीरेन्द्रसँगको सम्बन्ध अलिकति विकसित भएर गएकै हो। अब कम्युनिस्टहरू र फेरि राजाहरूको बिचको चाहिँ सम्बन्ध यसरी चाहिँ जान थाल्यो। त्यो देशभक्ति र प्रजातान्त्रिक प्रक्रियाको बिचको चाहिँ गठबन्धन हो। त्यो चाहिँ वास्तवमा भन्यो त्यो एकता हो। त्यो गइदियो भनेदेखि त यसले यसरी ढङ्गले लिएर गयो भने यहाँ त फेरि खेल्न गाह्रो हुन्छ। उहाँले चाहिँ त्यतिखेर टुँडी खेलबाट केही विदेशी शक्तिहरूलाई ललकार्नुभयो। खुल्ला रूपमा चाहिँ उहाँले भन्नुभएको छ, जुलिया चाङब्लकको नामै लिएर भन्नुभएको छ। अब त्यही बेलादेखि नै चाहिँ दक्षिणी क्षेत्रमा खास गरेर चिनको प्रभावलाई रोक्नका निम्ति पश्चिमाहरू अमेरिका लगायतका शक्तिहरू दक्षिण बाटो भएर भारतको बाटो भएर नेपाल प्रवेश गरेर चिनलाई घेर्ने, हाम्रो नेपाललाई घेर्ने भन्दाखेरि पनि चिनलाई चाहिँ भूमि बनाउने, रणभूमि बनाउने र चाहिँ चिनलाई घेर्ने, नेपाललाई रणभूमि बनाएर त्यो अभियानमा त्यसै बेलादेखि लागिसकेको कारणले गर्दाखेरि अब यो एलायन्स यो बिचमा भयो। कम्युनिस्ट शक्ति चाहिँ बढेर आयो। त्यस बेला चाहिँ मदन भण्डारीको पालामा एउटा सर्कुलर जारी गरेको छ, पार्टी पङ्क्तिमा सर्कुलर जारी गरेको छ। मध्यावधि निर्वाचन कुनै पनि बेला हुनसक्छ, होसियार भएर कार्यकर्ताहरूलाई चाहिँ सजग भएर बस्यो। मध्यावधि निर्वाचनको परिकल्पना बहुमत प्राप्त सरकार थियो नि त काङ्ग्रेसको। गिरिजाप्रसाद कोइरालाले जो भङ्ग गरे 36 र 74 को जन्म भयो। त्यो भङ्ग गरेको त पछि हो, मदन भण्डारी मरिसके पछाडि हो। मदन भण्डारीकै हस्ताक्षर गरेर गएको चाहिँ सर्कुलर चाहिँ महासचिवको हस्ताक्षर गरेर त्यतिखेर। र त्यो सर्कुलरमा चाहिँ कुनै पनि बेला हुनसक्छ काङ्ग्रेसले 5 वर्ष शासन चलाउँदैन र कुनै पनि बेला हामीले सम्हाल्नुपर्ने स्थिति आउन सक्छ। यो भइसके पछाडि त कम्युनिस्टहरू चाहिँ पावरमा आउने भयो, यो लिडरसिप आउने भयो। यो लिडरसिप आयो भनेदेखि फेरि अब जुन किसिमको रणनीति यहाँबाट चाहिँ बनाएर चाहिँ अगाडि बढ्नका निम्ति विदेशीहरू, पश्चिमा दक्षिणा शक्तिहरू चाहिँ जुन किसिमले आउन खोजेको थियो त्यो नसकिने भयो। नसकिने भएपछि उहाँको हत्या अवश्यम्भावी थियो, त्यतिखेर गराइयो। अब त्यसैभित्र चाहिँ अब एउटा कुरो त हामीले के खोज्न सकेका छैनौँ भनेदेखि त्यो उहाँको हत्यामा पार्टीभित्रको रोल के त, भूमिका के, पार्टीभित्रका मान्छेहरूको उपस्थिति के, उनीहरूको सोच के, चिन्तन के, भलै अहिलेसम्म पनि त्यसलाई त रोस्टेमा राखिएको छ, गर्तमा राखिएको छ। त्यो नारा त त्यो तत्कालीन एमालेले मदन भण्डारी जीवराज आशीषको हत्याको विषय बारम्बार उठाइरह्यो। लामा, एकजना लामाको जो पछि हत्या भयो, बाटैमा उनको चाहिँ दिन दहाडै उनीमाथि प्रहार भयो। यहाँ पनि म भन्छु, अब मदन भण्डारीको भयो, एमाले त्यस पछाडि सत्तामा गयो तर खोजी गरिएन। त्रिलोक प्रताप राणाको आयोग बन्दाखेरिसम्म चाहिँ त्यतिखेर चाहिँ धेरै प्रमाणहरू ती भित्रैबाट कहीँबाट नष्ट भइसकेका थिए। अनि मैले भन्छु तिनीहरू कम्युनिस्ट हुन् त। अब कहाँबाट यो लिडरसिप, कहाँबाट कम्युनिस्ट भयो? कम्युनिस्ट होइन यो लिडरसिप। किनभनेदेखि त्यो आफ्नै अब त्यो प्रमाण चाहिँ नष्ट गर्ने, विदेशीहरूको दबाब र प्रभावलाई चाहिँ छेक्न नसक्ने छ भनेदेखि त्यो दे आर नट कम्युनिस्ट, तिनीहरू कम्युनिस्ट होइनन्। अब अमर लामाको हत्या भनेर भनेको छ। अमर लामाको हत्या हुँदाखेरि कसले गर्यो भनेर भन्दाखेरि त त्यतिखेर चाहिँ माओवादी जनयुद्धको दौरान, जनयुद्ध भनौँ, इन्सर्जेन्सी भनौँ, जे भनौँ, माओवादी जनयुद्धको दौरानको विषयमा चाहिँ प्रचार गरियो। माओवादीले मारिदियो अमर लामालाई, यो अमर लामा हो भनेर। तर माओवादीले खण्डन पनि गरेन। खण्डन गर्नुपर्छ उसको यो हो भनेदेखि। होइन भनेदेखि यो बिचको निकटता संलग्नता त के त? जो भारतमा बसेर जनयुद्ध नाम दिएर गरिरहेको त्यो मुभमेन्ट हतियार उठाइरहेको थियो, होइन त्यो चाहिँ जनयुद्धको विषय यो हो भनेदेखि त्यतिखेर खण्डन गर्नुपर्थ्यो। हामीले गरे होइन,
ऊ त भनेको जीवित प्रमाण हो नि त, उसलाई त मार्ने होइन क्या, उसलाई त मार्नु हुँदैन, त्यो जीवित प्रमाण हो, कुनै बेला बक्न सक्ने हो, उसले कुनै बेला भन्न सक्ने हो। पछिबाट चाहिँ त्यो सिआइएका एकजना वरिष्ठ बोसले चाहिँ अहिले 91-92 वर्ष पुगेछन् क्या, र अहिले त्यो 1.5-2 महिना अगाडि उनको एउटा आर्टिकल हेरेका थिएँ, फिडेल कास्ट्रोलाई मार्नका निम्ति, फिडेल कास्ट्रो मार्नका निम्ति चाहिँ उनी लागेका छन् है। फिडेल कास्ट्रोलाई मार्दाखेरि पनि ऊ केही छैन, मारिन्छु भन्ने उसलाई थाहा छ, बडा गर्वका साथ बसेको छ, लु के भन्छौ, के गर्छौ त तिमीहरू भन्छ। अन्तिममा उनले के लेखेका छन् भन्दाखेरि खास वास्तवमा फिडेल क्यास्ट्रो जस्तो मान्छे अमेरिकामा भइदिएको भए, फिडेल क्यास्ट्रो भनेको छु, सरी फिडेल कास्ट्रो त मारे, चे गुएभारा जो क्युबामा गएर मास्टर है, चे गुएभारा मारिए। अब खास चे गुएभारा जस्तो चाहिँ आदर्श पुरुष, आदर्श व्यक्तित्व त्यो चाहिँ अमेरिकामा भइदिएको भए के हुन्थ्यो होला भनेपछि त्यसले के बुझाउँछ भने अमेरिकामा त्यस्ता आदर्श व्यक्ति रहेनछन्, चे गुएभारा जस्तो रहन्छन्। उनी मार्दाखेरि पनि उनलाई चाहिँ किनै ग्लानी छैन, उसलाई कुनै आत्मग्लानी छैन, म मर्दैछु केही ऊ छैन भनेपछि यो किसिमको शिक्षा, यो किसिमका हाम्रा नेताहरू, हाम्रा कम्युनिस्ट नेताहरू, जो नेपालका कम्युनिस्ट नेताहरूले त्यो पाएका छैनन्। अब त्यो त वास्तवमा जीवित त्यसलाई चाहिँ जीवित प्रमाणको रूपमा त्यसलाई चाहिँ राख्नु पर्थ्यो, पछि अमर लामालाई कुनै बेला भन्नु पर्थ्यो नि त, भन्थ्यो होला नि त। आज त्यो मर्ने बेला भएपछि उसले लेख्यो, जसरी लेख्यो मै है त्यहाँ यसमा इन्भल्भ थिएँ भनेर भन्थ्यो होला। भोलि अमर लामा मर्ने बेला भइसकेपछि मानेलिउँ एकछिनका निम्ति मर्ने बेला भइसके पछाडि त उसलाई त केही लिनु, सायद उसले रहस्य उद्घाटन गर्थ्यो, खुलासा गर्ने सम्भावना, रहस्य उद्घाटन गरिदिन्थ्यो होला, त्यो बेला भए पनि हुन्थ्यो होला नि त। ल भनौँ मदन भण्डारीलाई कसले मारेछ भन्ने कुरो त थाहा हुन्थ्यो, त्यो रहस्य उद्घाटन हुन्थ्यो। अनि त्यही बेला हाम्रो अब त्यो त्यतिखेरको एमाले लिडरसिपको मलाई 2-3वटा कुराहरू, त्यो कृपया बताउनुहोस् न। त्यो गाडी दुर्घटनाग्रस्त गाडी बनाउन खोजेको कुरा, अर्को चाहिँ जुन दुर्घटना भएको स्थलमा चाहिँ पार्क बनाउने कुरा, यो माथि यो किन कसले इम्पोज गर्यो, उहाँहरूको आफ्नै दिमागले हो कि यो कसले इम्पोज गर्यो उहाँहरू पनि भन्नुहुन्न है। अब ठ्याक्कै सोधिहाल्न पनि भनिहाल्न पनि गाह्रो। अब यसलाई हेर्दाखेरि चाहिँ के देखिँदो रहेछ भनेर भन्दाखेरि क्रिमिनल इन्भेस्टिगेसनको हिसाबमा हेर्दाखेरि त्यो दार्शनिकहरूले, फिलोसोफरहरूले फिलोसोफी तयार गर्छन् नि, क्रिमिनल इन्भेस्टिगेसनको फिलोसोफी तयार गर्दा उनीहरूले के भन्छन् भनेर भन्दाखेरि यदि कुनै भविष्यमा कुनै पनि किसिमको प्रमाण नष्ट गर्नु छ भने त्यसको कुनै दुर्घटना भएको, कुनै यस्तो घटना भएको ठाउँको ओरिजिनल मौलिक अवस्थालाई चाहिँ भङ्ग गरिदिनुपर्छ, जसका कारण गाडी निर्माणदेखि लिएर त्यहाँ यसमा उनको नाममा विभिन्न निर्माण भयो, त्यो त्यही ठाउँ जस्तो नष्ट भयो नि, विगत दुर्घटना भएको ठाउँ चाहिँ ओरिजिनल सेप पनि नष्ट भयो, गाडी पनि निर्माण गर्ने हुँदाखेरि त्यो पनि ओरिजिनल सेप नष्ट भयो। अनि यसलाई नष्ट गरिदिनुपर्छ। त्यसले गर्दाखेरि भावी प्रमाणको रूपमा केही पनि भावी अनुसन्धान गर्नु चाहिँ अनुसन्धातालाई चाहिँ सक्दैन, त्यसले अप्ठ्यारो पार्छ। नभएदेखि त्यसभित्र रहेका अरू क्ल्युहरू, त्यतिखेर त लगत्तै गाडीको विषयले पनि धेरै चर्चा पायो, ठाउँको विषयले पनि धेरै चर्चा पाएको थियो। त्यो त पछिसम्म हेर्दै जाँदाखेरि अर्को इन्भेस्टिगेटर आउँथ्यो, अर्को इन्टरनेसनल पावर आउँथ्यो होला हेर्नका लागि, त्यसले चाहिँ अनि यसरी भएको रहेछ, यहाँ यस्तो रहेछ भन्ने कुरो भन्थ्यो होला। त्यो चाहिँ अनुसन्धानका लागि बाटो छेकियो, किन छेकिएको त, यहाँ उहाँहरू किन यसरी इन्भल्भ भइदिनुहुन्छ, यसरी इन्भल्भ हुनुको अर्थ चाहिँ हामीसँग रियल लिडरसिप हो कि होइन, यो एउटा कुरो क्वेसन हामीसँग यही रहन्छ अध्ययनको सिलसिलामा हेर्दाखेरि। त यसमा यसरी अब मदन भण्डारीको दुर्घटना त्यो एउटा चाहिँ अब त्यहीँभित्रैको हेरौँ र अहिले रिसेन्टली आउँदाखेरि अझै धेरै कुराहरू चाहिँ बाहिर विवादका कुराहरू अहिले सबै आइसकेका छैनन्, अझै आउलान्। मदन भण्डारीका उत्तराधिकारी ठानिएका उनीहरूको राजकाजमा वर्चस्व छ, उहाँको अर्धाङ्गिनी यो देशको राष्ट्रपति हुनुहुन्छ, तर त्यस मदन भण्डारीको हत्या कसरी भयो भन्ने बारेमा अनुसन्धान गर्न त्यो ढङ्गले ब्रेङ्गम ढङ्गले सोच विचार अहिले पनि भएन। उहाँहरू चाहिँ कुनै ढङ्गले चाहिँ अब त्यसबाट चाहिँ आइसोलेट, त्यसबाट चाहिँ पृथक बसिसक्नु भएको छ। अब त्यो हुन्छ त्यहाँबाट चाहिँ आउला मदन भण्डारीको हत्याको चाहिँ पत्ता लाग्ला। मलाई चाहिँ यो विश्वास छैन। भलै अब यो किन विश्वास छैन भनेर भन्दाखेरि अमर लामा मारियो,
माओवादीले मारे भने त्यसको खण्डन गरेन, आजसम्म पनि भन्दैन के हो। मदन भण्डारी मारिएको ठाउँको चाहिँ केही कुराहरूको प्रमाण नष्ट गर्न त्यसकालले त्यस पछाडिको चाहिँ एमाले नेतृत्व नै लाग्यो। अब कसको माथि विश्वास गर्ने, उहाँहरू नै लिडरसिपमा हुनुहुन्छ अहिले, को माथि विश्वास गर्ने। अब म यहाँको ध्यान नि 6 सालमा हजुर स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी 15 सालमा जम्मा 4 सिट संसदमा उपस्थितको यसको सङ्ख्या, त्यति झिनो पार्टी यहाँ आइपुग्दा 46 को परिवर्तनपछि दोस्रो पार्टीको रूपमा चाहिँ आफूलाई स्थापित गर्दै गर्दै आयो। यहाँ आइपुग्दा यो सर्वाधिक लोकप्रिय, सर्वाधिक झाङ्गिएको ठुलो, तर अहिले यहाँ आइपुग्दा अलोकप्रियताको चरम अवस्था काङ्ग्रेसकै हाराहारीमा प्रवेश गर्दैछ। यो भारतमा बसेर जनयुद्ध, उहाँहरूकै भाषामा जनयुद्ध प्रारम्भ, 17,000 मानिसको जीवन लीला समाप्त, खरबौँ धनको पनि नोक्सानी। त्यो पार्टीसँग एमाले, तत्कालीन एमालेको राम्रो सम्भावना हुँदाहुँदै भलै ओलीजी कतिपय सवाल उपर त्यो जनयुद्ध, तत्कालीन माओवादीको जनयुद्धप्रति बहुत दूरी कायम गरेर बोल्ने गर्नुहुन्थ्यो, अलि आक्रामक पनि हुनुहुन्थ्यो। त्यो एकीकरण र यहाँ आइपुग्दा विभाजन, नेपाली जनले त्यत्रो ढङ्गले महत्त्वका साथ त्यत्रो मत दिए। नाकाबन्दीको सवालमा ओलीजीको अडान, यी यावत हेर्दा र अहिलेको राजनीतिक तस्बिर हेर्दा अनि विभाजित नेपाल कम्युनिस्ट पार्टी नेकपा, भारतीयहरूको दौडधुप, चिनियाहरूको दौडधुप, पश्चिमा एमसिसीका नाममा उनीहरूको सक्रियता, युरोपियनहरू एनजिओ आइएनजिओ मार्फत उनीहरूको लगानी, क्रियाशीलता, संदिग्ध टाइपका मानिसहरू राजदूत बनाइने क्रम पनि त्यो बढेको छ र सारा खेलोफडको आर्थिक लेनदेनको हिसाब किताब हुन्छ। यो समग्र तस्बिरले निरीह काङ्ग्रेस, तेस्रो विकल्प वैकल्पिक शक्ति नदेखेको अवस्था, राजा वीरेन्द्रको वंशनाश, राज संस्थाको अवसान, यी सबै हेर्दाखेरि यो तस्बिरलाई कसरी व्याख्या गरिदिन्छु कृपया। यो सारा जो लाखौँ दर्शक हेरिरहनु भएको छ, तपाईँमा जो खाले अलि स्वतन्त्र छवि पनि छ, ज्ञान पनि तपाईँ राख्नुहुन्छ, इतिहासको एउटा प्राध्यापक पनि हुनुहुन्छ, कृपया यसको बारेमा अलि खुलेर बताइदिनुहोस् कृपया। अब यहाँ चाहिँ सुरु गर्नुभयो कहाँबाट भनेर भन्दाखेरि 6 सालको कम्युनिस्ट पार्टी, 15 सालको स्थिति किन बढ्यो, कसरी आयो। नेपाली जनताहरू चाहिँ मैले एउटा नेपाली कम्युनिस्ट क्याडर्सहरूको बिचको एउटा चाहिँ मैले पहिला अलिक अगाडि मैले 2001 मा, अहिले आज त 20 वर्ष अगाडि भन्नु पर्यो, आजभन्दा 20 वर्ष अगाडि 2001 मा म एउटा किताब लेख्दै गर्दाखेरि त्यतिखेर एउटा स्याम्पलिङ मैले लिएको थिएँ। त्यतिखेर 5 विकास क्षेत्रको चाहिँ 5 विकास क्षेत्रका मान्छेहरू अनि सबै सेक्टरका सबै विद्यार्थी, किसान, मजदुर, यो सबै क्षेत्रबाट प्रतिनिधित्व गर्ने तिनै पोलिटिकल क्याडर्सहरूको बिचमा एउटा स्याम्पलिङ लिएको थिएँ। स्याम्पलिङ लिँदाखेरि धेरैको लिन खोजेको थिएँ तर आएन धेरैको रिजल्ट। 2051 जना मान्छेको बिचमा चाहिँ एउटा स्याम्पलिङ ल्याएको थिएँ। मेरो त्यो किताब नेपाली कम्युनिस्टहरूको गन्तव्य यात्रा भन्ने चाहिँ एउटा किताब छ, त्यो किताबमा चाहिँ मैले त्यो निकालेको छु। 4वटा क्लस्टर मैले छोडिदिएको थिएँ। तपाईँहरू किन कम्युनिस्ट पार्टीमा कसरी आकर्षित हुनुभयो? साथीभाइको सङ्गतले, अथवा चाहिँ यो मुलुकमा आमूल परिवर्तन गर्नुपर्छ, क्रान्ति गर्नुपर्छ, अथवा चाहिँ शोषण, दमन र उत्पीडनबाट मुक्त हुनुपर्छ, अथवा अरू कारणहरू भन्दै 4वटा क्लस्टरमा डिभाइड गरेको छु। त्यसमध्येमा धेरै त्यो तल्लो वर्गको चाहिँ के छ भनेर भन्दाखेरि तल्लो वर्गको शोषण दमनबाट मुक्ति हुनका लागि मात्रै, अन्याय गरिबहरूको एउटा आकर्षणको केन्द्र रहेछ अत्याचारबाट मुक्त हुने है। साथीभाइको सङ्गतबाट आउने पनि छन् केही, अनि आमूल परिवर्तनको उसमा पनि छ। जस्तो आमूल परिवर्तनको सोच राख्ने भन्दाखेरि पनि शोषण दमनबाट चाहिँ अथवा गरिबीबाट चाहिँ मुक्ति हुनका लागि भनेर छटपटाएर चाहिँ यसरी चाहिँ गऱ्यो भने त्यो चाहिँ सङ्ख्या ठुलो छ। त्यसभित्र आउने मलाई जति रिजल्ट आयो त्यसको हिसाबमा त्यसले गर्दाखेरि के देखिएको छ भने मान्छेले त्यो परिवर्तन पनि बुझेको छैन। अब साथीभाइको सङ्गतले त्यो आउमा लागेको छ। अनि तर त्यो शोषण दमनबाट मुक्ति हुने भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ खास गरेर वर्गीय चेतनाको हिसाब वर्गको कुरा आयो यहाँ।
अब वर्गको कुरा गर्दाखेरि हामीले कम्युनिस्ट पार्टी त विभाजित पनि भयो नि त पछि त 15 सालदेखि पछाडि हेर्दै जाँदा 17 साल 19 सालमा गएपछि कम्युनिस्ट पार्टी विभाजित भयो। कम्युनिस्ट पार्टी विभाजित हुँदाखेरि पञ्चायत कालको विषयमा कम्युनिस्ट पार्टीहरू थुप्रै ठाउँ उसमा विभाजित भयो। 30 को दशकसम्म पुग्दाखेरि त सबै छताछुल्ल थियो, एकदम कम्युनिस्टहरू विभाजित थियो। त्यो अवस्थामा पनि कम्युनिस्ट विचार चाहिँ फेरि मौलाउँदै थियो। कम्युनिस्ट विचार मौलाउँदै भलै साना तुलसीलालको अलग्गै, मनमोहन अधिकारी अलग्गै, विष्णुबहादुर महाजन, केशराज वर्मा यावत रायमाझीहरू अलग 15-16 लाख बुट मिलेर त माले बन्यो हो कि। साना थिएन, सबै थरका, कोही पर्वतका, कोही कताका, कोही कता गरेर चाहिँ 15-16 लाख बुट मिलेर बनेर त माले बन्यो। अनि त्यस बेला नेकपा माले बन्दाखेरि, त्यो सिपी मैनालीको नेतृत्वको नेकपा माले बन्दाखेरि, अब पार्टी बनाएको त त्यो त सिपी मैनालीकै लिडरसिपले हो। त्यो माले बन्दाखेरि राजनीतिक सोच, वर्गीय चिन्तनको विषयमा चाहिँ प्रशस्त मात्रामा एक्सर्साइज गरेका थियो। भलै त्यो कति सही थियो कति गलत थियो त्यो चाहिँ त्यसको मूल्याङ्कन कुरो हो। र उसले गरेको काम भनेको एउटा स्पिरिट सङ्गठन निर्माणतिर लाग्यो, त्यसै कारण सङ्गठन निर्माणमा लाग्यो। नेपालको कम्युनिस्ट आन्दोलनलाई मैले खास गरेर माओवादीहरू पछि खुल्ला उसमा आइसके पछाडि त्यो गोर्खामा पालुङटारमा गरेको विस्तारित बैठक र भिरकोटी मण्डपको पछि मोहन वैद्य फुटेर गइसक्यो, दुईटा विस्तारित बैठक पछाडि मैले एउटा आर्टिकल लेखेको थिएँ गोर्खापत्रमा, अहिले पनि साक्षी छ। नेपालको कम्युनिस्ट आन्दोलनको 3टा स्कुलिङ, त्यो 3वटा स्कुलिङभित्र चाहिँ वैदेशिक प्रभाव चाहिँ छ है, यो फेरि चाहिँ विदेशीहरूको लगनगाँठोसँग चाहिँ जोडिएको छ। 3टा स्कुलिङभित्र एउटा स्कुलिङ भने निर्माण गरे पुष्पलालले, विचार र सिद्धान्तको काफी विकास गरे, तर सङ्गठन बनाएनन्। सङ्गठन बनाउन थियो, सङ्गठन कसरी उसलाई राख्ने, इन्ट्याक्टमा राख्ने भन्ने कुरो उनले कहिले गरेन। अब त्यो हेर्दै लाँदाखेरि के रहेछ भने बनारसमा बसेर चना खाएर चाहिँ यहाँ नेपालमा सङ्गठन होइन। एक पञ्चायत कालभरि चाहिँ सङ्गठन सकियो त काङ्ग्रेसको, काङ्ग्रेस थिएन एक अर्थमा भन्ने हो भने। पञ्चायत कालमा काङ्ग्रेस चाहिँ सफाया नै भयो, एक अर्थमा थिएन, भन्थे होइन थिएन नि, कोही उ गर्न आउन सक्दैन थियो। उसलाई त्यो खुल्ला हुँदाखेरि मात्रै आउने, नभएदेखि त्यो अप्ठ्यारो थियो। दोस्रो सङ्गठन भनेको दोस्रो स्कुलिङ निर्माण गरे मोहन विक्रम सिंहले। मोहन विक्रम सिंह सीमित एरियामा आफ्नो त्यतिखेर 35 साल 36 सालसम्म त मोहन विक्रमको पार्टी नेपालका कम्युनिस्ट पार्टीहरूमध्ये नै नि हेर्नु पर्दाखेरि ठुलो उनको, तर प्युठानतिर यता पश्चिमतिर जताततै अलिकति छरिया थियो। अब मालेको चाहिँ 35 सालमा बन्यो। 35 सालमा बनिसके पछाडि चाहिँ पछि गएर चाहिँ 36 सालको जनमत-सङ्ग्रहको अलिकति खुल्ला वातावरणमा हेर्दाखेरि त त्यो बेलाको चाहिँ आएको वातावरणभित्र हेर्दाखेरि 1 वर्ष अगाडिसम्म मोहन विक्रमलाई हेर्नका निम्ति धरारामाथि टुप्पातिर फर्किनु पर्थ्यो अरूले। अब त्यो हेर्दाखेरि त मोहन विक्रमले पनि त्यसलाई हेर्नका निम्ति मास्तिर मालेले त्यसरी झाङ्गियो। त्यो स्पिरिट थियो, त्यो खालि सङ्गठन। अब विचार चाहिँ उसको पनि फ्लेक्जिबल, त्यो चाहिँ हतपत्त चेन्ज भइरहने भएको हुनाले विचारको चाहिँ उसको चाहिँ ड्युरेबल भन्दिनँ म त्यसलाई, छैन। यो ढङ्गले आउँदाखेरि चाहिँ डेभलपमेन्ट त अब त्यो मान्छे शक्ति सङ्गठन बनाउने कुरो त त्यहाँबाट आयो। अब मोहन विक्रमजीको चाहिँ टुट्ने फुट्ने अब यसै गरेर चाहिँ त्यो ढङ्गले आयो। पछिल्लो चरणमा माओवादीहरू चाहिँ एउटा ठुलो माओवादी शक्ति बनेर पनि आयो, तर के भन्नु भन्दाखेरि अब 64 सालको संविधान सभाको इलेक्सनमा त सबभन्दा ठुलो बन्यो नि त। 1 वर्ष पछाडि नै, धेरै पर्दैन थियो, 1 वर्ष पछाडि नै गएर हेर्दाखेरि चाहिँ त्यो चाहिँ विभाजनको अवस्थातिर चाहिँ लाग्यो र त्यसको शक्ति चाहिँ छिन्नभिन्न हुन थाल्यो। त्यो चाहिँ के थियो भने स्कुलिङ, जुन स्कुलिङबाट आयो, जसरी सङ्गठन बनाउने स्कुलिङबाट, त्यसले सेना बनायो, सङ्गठन बनाएन। सेना भनेको त सङ्गठनले चलाउनुपर्छ, सेनाले सङ्गठन चलाउने होइन। अनि एमाले त्यतिखेर चाहिँ खुम्चिएर मुलुकको तेस्रो राजनैतिक शक्तिमा थियो, तर पनि सङ्गठन चाहिँ फेरि उसैको बलियो छ। यो हिसाबले गर्दाखेरि चाहिँ अब यो मुलुकमा 2टा पार्टी, कम्युनिस्ट पार्टीहरूभित्र चाहिँ 2टा एउटै संसदीय धारभित्र यसरी आइसकेपछि माओवादी र एमाले एकै ठाउँ बस्दैन, एउटै उसमा चाहिँ जान सक्दैन। सङ्गठन सेना डिफ्युज भइसके पछाडि त्यो गइसकेपछि माओवादीको बाँच्ने आधार कहाँ त? कहीँ छ? छैन, कहीँ पनि छैन। धरातलमा यो खुस्किन्छ। मैले लेखेको छु, गोर्खापत्र साक्षी छ, यो खुस्किन्छ। अब यसको गन्तव्य कि त मोहन विक्रमको जस्तो सानो झुन्डमा एउटा कोठामा गएर चाहिँ चलाउनु पर्ने स्थिति आउँछ, अन्ततगत यसलाई लिनै पर्यो भनेदेखि एमालेमा बिलाइ हुन्छ। त्यो
त्यो तपाईँ लेख्नु भएको थियो। त्यतिखेर लेखेको थियो। दोस्रो अब अर्को कुरो चाहिँ के थियो भने एमालेको विषयमा त अगाडि पनि मैले लेखेको छु, यो चाहिँ कम्युनिस्ट होइन है, अब कम्युनिस्ट भएर गएको छैन। यो 46 सालदेखि पछाडि 52, 53, 54 साल जसरी सांस्कृतिक अपचलन आयो, पाडो पजेरो संस्कृति कुरो आयो, सुरा सुन्दरीका कुराहरू आए, त्यो बेला चाहिँ प्रशस्त मात्रामा चले यी कुराहरू। यो चाहिँ यो सांस्कृतिक रूपमा यो चाहिँ स्खलित भइसक्यो। त्यसैले गर्दाखेरि यो चाहिँ अब लिडरसिपमा यो छैन है, र यो चाहिँ इरोजनको बाटो, यो कम्युनिस्ट होइन, यो बुर्जुवा पार्टी मात्रै हो। हाफ बुर्जुवा पार्टीको रूपमा चाहिँ टोटल अहिले त नभनौँ, हाफ बुर्जुवातिर चाहिँ यो गइसक्यो भनेर मैले त्यतिखेरै पनि मैले लेखेको छु। अनि त अब त्यो साङ्गठनिक दृष्टिकोणले त्यो पनि जान्छ भनेपछि पछि घुम्दै फिर्दै जाँदाखेरि विभिन्न तरिकाबाट अब एमाले र चाहिँ माओवादी त एकै ठाउँमा मिसियो पनि। प्रचण्डजीले एमालेसँग एकता नगरेको भए प्रचण्डजीको हविगत हुन्थ्यो। हविगतको अर्थ चाहिँ त्यो मोहन विक्रमजी जस्तै हुनुहुन्थ्यो, सानो हुनुहुन्थ्यो। त्यति भएर पनि उहाँसँग चाहिँ बाँच्ने आधार के त? बाँच्ने आधार थियो कि थिएन त? भोलि अलिक बढी चर्का कुराहरू गरेर आयो भनेदेखि उहाँलाई त अहिले पनि धरापमा हुनुहुन्थ्यो नि त। इन्टरनेसनल पोजिसनमा धराप, जसले खेलाए पनि ए बाबा सद्दाम हुसेनलाई बनाइदियो अमेरिकाले, उहाँको चाहिँ इन्टरनेसनल उसमा कहाँ गर्नुभयो। यो सङ्घीयताको म त अगाडि भन्छु, सङ्घीयता पनि हाम्रो कन्सेप्ट होइन, नेपाली कन्सेप्ट होइन, समावेशिता पनि हाम्रो कन्सेप्ट होइन, धर्मनिरपेक्षता पनि हाम्रो कन्सेप्ट होइन। यो सबै पश्चिमाहरूले लादी दिएको दिमाग हो, उहाँहरूले बोकेर आउनुभयो। उहाँहरूसँग चाहिँ त्यतिखेर चाहिँ जाने मान्छेहरू त्यतिखेर चाहिँ अमेरिकन फन्डमा चलेको एनजिओको कन्ट्री डाइरेक्टर अहिले साउथ एसियनमा उसमा बसेका छन्। उनीहरू त्यतिखेर चाहिँ एकदम माओवादीको प्रवक्ता भएर निस्किए कोही समयमा आएका थिए। यहाँ हाम्रो सुधीरजीले चाहिँ प्रयोगशालामा खोलिदिनु भएकै छ, मैले किन बोलौँ यसमा, सबैको हात छ प्रयोगशाला अहिले। त त्यो यी तिनवटा कुराहरू त सबै पश्चिमाको उसमा आएको छ। पश्चिमाहरूले सुरक्षा गर्छन्? गर्दैनन्। सद्दाम हुसेन बाँचेनन्, बिन लादेन बाँचेनन्, मारिदियो, जसले उचाल्यो उसैले मारिदियो नि त। इन्ट्रेस्ट बाजिसकेपछि त सकिन्छ नि त। भोलि उहाँ कुन ठाउँमा पुग्नुहुन्थ्यो, सक्दै झुत्रो भएर जाने स्थिति आउँथ्यो नगरेको भएदेखि। अब एमालेलाई पनि बहुमत ल्याउनु पर्यो। एमाले लार्जेस्ट पार्टी सायद त्यो इलेक्सनमा हुन्थ्यो होला, किनभने लोकल इलेक्सनमा भइसकेको थियो। लार्जेस्ट पार्टी फेरि पनि एमाले नै हुन्थ्यो। तर त्यसले मात्रै कतिपयको कुराको इच्छा पुरा हुँदैन। अब सायद यो मेरो शङ्का मात्रै हो, सायद त्यो बहुमत आउँदाखेरि एमसिसी पास गर्न अलिक सजिलो हुन्थ्यो कि, दीर्घकालीन लक्ष्य त्यो सही थियो कि, त्यो एमसिसी पास गर्न सजिलो हुन्थ्यो कि। अनि बहुमत आउँदाखेरि त्यो हुन्थ्यो कि भनेर भरे त्यो रोकियो, त्यहीँबाटै रोकियो, त्यही बहुमतले रोकियो। त्यो बहुमतले त्यसलाई रोक्छ भनेदेखि मैले त अगाडिदेखि भन्दैछु यो चाहिँ त्यसैलाई बहुमतले रोक्छ भने यो बहुमत किन चाहियो? फुटाइदिए। किन चाहियो यो बहुमत? त्यही बहुमतले त्यसलाई रोक्छ भनेदेखि त यो बहुमत किन चाहियो? अब यो चाहिँ अहिले लिडरहरू चाहिँ भन्न नसक्ने, कसैले पनि भन्न सक्दैनन्, यो भनिया छैनन्। तर भित्री उसले उसलाई चाहिँ त्यो भन्छन्। देखिने कुरामा त्यो किनभनेदेखि पश्चिमाहरू खास गरेर इन्डियाको बाटो भएर आए, देखिने कुरो सबै इन्डियनहरू, किनभने अगाडि फ्रन्टमा उनीहरू छन्। यो उहिले हाम्रो मुलुकमा इन्सर्जेन्सी भएको बेलामा पहिला चाहिँ पुलिस अगाडि बस्थ्यो, सेना पछाडि बस्थ्यो नि। इन्डिया चाहिँ पुलिस भइरहेछ अहिले हाम्रो हकमा, त त्यसको पछाडि पश्चिमा पावर छ। तर त्यो पावर चाहिँ के हो भनेर भन्दाखेरि हाम्रो यत्रो मुलुकको लागि होइन, त्यो पश्चिमा त त्यसले हेरेको भनेको चाइना हो। हामीलाई हेरे होइन। तर हाम्रो चाहिँ यहाँ हामी चाहिँ के हुँदैछौँ, हाम्रो चाहिँ रणभूमि, यो चाहिँ रणभूमिको खतरामा छ। प्रक्सी खालको वार भइरहेको छ नेपालमा, आन्तरिक यसको अर्थ यसरी। अब जहाँ जुन बेला एनजिओ आइएनजिओहरूले प्रमोट गरे, कम्युनिस्टहरूलाई चाहिँ गराए, फन्डिङ गरे, कुनै समयमा एनजिओहरू त्यही पञ्चायत कालमै हुँदाखेरि पनि एनजिओ आइएनजिओहरूलाई फन्डिङ गर्ने कम्युनिस्टहरूलाई फन्डिङ गर्थ्यो उसले। त्यो पश्चिमा शक्तिले त्यसमाथि किन लगानी गर्यो? हामी त्यहाँबाट हेरौँ। जुन बेला बहुमतमा आउने स्थिति थियो नेकपा एमाले 56 सालमा, 56 सालको चुनावमा त बहुमतमा आउने स्थिति थियो। भलै मनमोहनले पहिले चुनाव गराउन पाएको भएदेखि त उनी त्यतिखेरै बहुमतमा आउँथ्यो।
अनि 56 सालमा ऊ बहुमतमा आउने स्थिति थियो। त्यतिखेरै पार्टी त फुटेको हो नि, फुटेन र? अनि अब यस्तो फुटेर पनि गइसक्यो। अब के गर्नु भन्दाखेरि त्यहाँ फुटिसकेपछि उनीहरूले छोडिदिए पछाडि 58 सालमा आएर जुटेर पनि फज्यो। फर्स्ट पार्टी हुँदैन भनेपछि हो। जबसम्म यो लिडरसिपभित्र यो लिडरसिप जबसम्म यो विदेशी अब अहिले त के छ भनेर भन्दाखेरि पछिल्लो आउने क्याडर्सहरूमा पनि अब कम्युनिस्ट आचरण, कम्युनिस्ट शैली, कम्युनिस्ट व्यवहार आदि इत्यादि छैन। फलानु नेता कि फलानु नेता भनेर बोकेर हिँडेका छन्। कहाँ छ सिद्धान्त, कहाँ छ दर्शन? यो सिद्धान्त दर्शनले जब छोड्यो नि, विचारैले छोडिसकेपछि, नेताको पछि लाग्ने भइसके पछाडि नेताको नीति होइन, कम्युनिस्टहरूले नीतिलाई समाउनु पर्थ्यो, विचारलाई समाउनु पर्थ्यो, सिद्धान्तलाई समाउनु पर्थ्यो। तर के छ भनेर भन्दाखेरि नेताको पछि अब हाई प्रचण्ड, हाई केपी ओली। अब के हुन्छ त यो जो विभाजित तस्बिर देखिन्छ नि, प्रचण्डजी, माधवजीहरू, झलनाथजीहरू एकातर्फ, ओलीजीहरू अर्कोतर्फ, अनि वामदेवजी त्यो बिचमा अन्यको प्रयत्न गरेको, चिनियाहरूको पनि जो शान्त कूटनीतिको चीनको हामी कुरा गर्छौँ, ऊ क्रियाशील ढङ्गले फ्रन्टमा देखिने गरेर आउन थालेको, पश्चिमाहरू अर्को ढङ्गले, यो सबै जो इतिहाससँग जोडेर हेर्दा र वर्तमानमा आउँदा यो नेपाल कम्युनिस्ट पार्टी नेकपा जो दुईतिर छ, यसको भविष्य र नेपालमा कम्युनिस्टहरूको भविष्य के देखिन्छ त? अब एउटा कुरो के छ भनेर भन्दाखेरि म पहिला यहाँबाट सुरु गरौँ। चिनियाहरूको शान्त कूटनीति चिनियाहरूले पहिला चासो राखेका होइनन्। जुन बेलासम्म नेपालमा राजा थियो चिनियाहरूले कहिले देखिने गरेर आएन, कहिले आएनन् नि, केही पनि थिएन। किनभनेदेखि सबै जाने ठाउँ, ठोकिने ठाउँ त त्यहाँ रहेछ। अनि अरूले गाली गर्ने ठाउँ पनि त्यही हो। जुन बेला राजतन्त्रसम्म नेपालमा थियो त्यही गाली गर्थ्यो, त्यही नै भन्छ। अब त्यसले कति डाइजेस्ट गरेका थियो, कति चाहिँ दबाब फेकिया थियो भन्ने कुरो चाहिँ अब अहिले बाहिर अरूको ठाउँमा आउँदाखेरि छल्किँदाखेरि त्यो देखिने भयो, त्यो देखिन थाल्यो। आखिरी त्यसले दबाब त धेरै छेलिआएर छ भन्ने कुरो अहिले अब हामीले अनुभव गर्दाखेरि स्टडीको हिसाबमा चाहिँ एउटा रिसर्चरको हिसाबमा अथवा चाहिँ अनुसन्धान गर्ने मान्छेको हिसाबमा मात्रै म भन्दैछु। यो चाहिँ अहिले त्यो देखिन थालेको छ। अब अर्को कुरो चाहिँ के भने चिनियाहरू किन आउँदैछन् त? उसको सुरक्षाका लागि आएको हो, हाम्रो सुरक्षाका लागि होइन। आफ्नो सुरक्षाको, उसको आफ्नो सुरक्षाको लागि। किनभनेदेखि छिमेकमा यस्तो ठाउँमा हामी बसेका छौँ अनि ऊ आफू पनि प्रयत्न गरिराखेको छ। अब त्यो प्रयत्नको बिचमा चाहिँ उसलाई चाहिँ यहाँ आउनुपर्ने, यहाँ गर्नुपर्ने के हो भनेर भन्दाखेरि उसले बुझेको थियो। उसले प्रयत्न गर्यो केमा भनेर भन्दाखेरि कम्युनिस्ट पार्टीको बिचमा एकता गराइदिनको कारण चाहिँ उसले प्रयास गर्यो। सिधै हिसाबले उसले त्यसै त्यो गर्यो। किन भनेर भन्दाखेरि यसलाई के बुझ्यो भनेदेखि यो एकता रहिरहेसम्म एमसिसी त आउँदैन, हाम्रो सुरक्षासँग सम्बन्धित छ त्यो। उसले सायद आफूलाई त्यसरी बुझ्यो। शेरबहादुरजी एमसिसी भनेर कराइरहनु भएको छ। काङ्ग्रेसीहरू प्राय एमसिसीको विरोधमा कोही पनि छैनन्। उनीहरू अमेरिकाको विरोध गर्न त सक्दैनन् नि। आउने भने त एमसिसी आउने भनेको अमेरिका आउने हो। यहाँ त्यो सानो झुन्ड देखिने मात्रै होइन। अब यो भियतनाम हुन्छ, कम्बोडिया होला, भोलिको हिजोको लाओस होला। यो स्थिति चाहिँ किनभनेदेखि त्यो चाहिँ चाइनालाई असर गर्नका लागि नै आउने हो, चारैतिरबाट घेर्न, उसलाई चाहिँ नाकाबन्दी गर्न आउने हो। त भनेपछि यो कम्युनिस्टहरूको चाहिँ बहुमत हुँदैन, बहुमतले मान्दैन, नमानिसके पछाडि यो एमसिसी जाँदैन। एमसिसी पास हुँदैन भन्ने देखिएपछि उनीहरूले सकेसम्म चाहिँ एकता बनाउन खोजेकै हो त्यो। तर के भनेर भन्दाखेरि यतिखेर चाहिँ त्यो भित्र दुई ध्रुवमा चाहिँ कम्युनिस्टहरू विभाजित भए। यो यहाँको विभाजन होइन, यहाँको विचारै होइन। यो विभाजित यहाँको विचार होइन। हामीसँग के सरकार, हाम्रो जनताका लागि सोच्ने, हाम्रा देशका लागि सोच्ने, हाम्रो मात्रै सोच्ने, चाहे त्यो चाहिँ ग्रेट हल अफ द पिपुल्सले बोलोस् अथवा चाहिँ साउथ ब्लकले बोलोस् अथवा चाहिँ वासिङटन बोलोस्, उतातिर बोलोस्, जेसुकै गरोस् त्यसलाई हामी हेर्दैन। पहिलो चाहिँ हाम्रो यहाँ हो भनेर सोचिदिएको भए त्यो एमसिसीको लफडा मुला 55 अरबको रुपियाँ चाहिँ त्यो नेपाली रुपियाँ, त्यसको लफडा पनि पर्थ्यो थियो। हाम्रो एकता सबभन्दा ठुलो एकता हुन्थ्यो त्यो। अब जाउँ भनेर भन्दाखेरि यतिखेर विकास निर्माणका कामहरू नगरौँ भन्दाखेरि पनि नहुने थिएन, गर्न सकिने थियो, प्रशस्तै मात्रामा थियो। नेपालसँग पहिलाको शासकहरूले एकछिनका लागि हेरौँ न, पुराना शासकहरूले हाम्रो भूमि कसरी चलाएका थिए त? न रेमिट्यान्स आउँथ्यो त्यतिखेर, न चाहिँ केही थियो। हाम्रै खुट्टामा त उभिया थियौँ त। यातायातको सुविधा पनि थिएन, केही पनि थिएन। हाम्रै खुट्टा त उभिया थियौँ त। कसैबाट माग्या पनि होइन नि, कहीँबाट ल्याउने पनि थिएन। हामीसँग आइरन
उसको चाहिँ फलाम खानीहरू पनि थिए, सुन खानीहरू पनि थिए, तामा खानीहरू पनि थिए। जब विदेशीहरूको प्रभाव यतिखेर चाहिँ त्यतातिर विदेशीहरूको आएको थिएन। अब त्यही कुरो चाहिँ पछिल्लो दिनमा चाहिँ के भन्नु हुँदा हुँदै हामीसँग पछिसम्म पनि हामी चाहिँ धान चामल हामी निर्यात गर्थ्यौँ अहिले चाहिँ, अनि हामी अहिले चाहिँ हाम्रा मान्छे जनता पाल्न नसकेर विदेश पठाउँछौँ, हामी सबै खाद्यान्न आयात गर्छौँ। खाद्यान्न आयात गर्छौँ। काठमाडौँको बजारमा हेऱ्यौँ भने सबै इन्डियन चामलले पेलिएको छ। त्यही इन्डियाले हिजो हाम्रो चामल लान्थ्यो, आज किन उ गयो? अनि उसलाई हामी पानी दिनका निम्ति आतुर हुन्छौँ। फेरि हामी त्यही सम्झौता गर्छौँ, उसलाई पानी दिनका निम्ति हामी आतुर हुन्छौँ, लैजानका निम्ति हामी आतुर हुन्छौँ। त्यो पानीको युज गर्ने हामी चाहिँ विकास गर्नेतिर हामी लाग्दैन। यो गर्न सकिन्थ्यो, तर के भन्नु भन्दाखेरि हाम्रा लिडरसिपहरू अहिले जुन भएका लिडरसिपहरूलाई सबैलाई खेलाउने भनेको विदेशीहरू हो। त्यो विदेशीहरूले खेलुन्जेलसम्म र त्यसका पछाडि केही मान्छे राखिदिएको छ, उपहार दिएको छ, उनीहरूको जीविकाको कुरो उचालिदिएको छ, अनि नेताका पछाडि बक्कप लागेका छन्। त्यो के हुन्छ अब यिनीहरू एक हुने फेरि कुनै सम्भावना त्यस्तो केही देखिन्छ? यसको निश्चित प्यारामिटर म भनौँ एउटा कुरो, यसको निश्चित कुन समयसम्म चाहिँ यो नहुन्जेलसम्म यसलाई टुटाइरहनु पर्ने हो। रिमोट अर्कै ठाउँमा छ, त्यो प्रभुको हातमा भएको रिमोटले कहिलेसम्म चाहिँ त्यसलाई गर्दाखेरि प्रभुलाई फाइदा हुन्छ, के गर्दाखेरि हुन्छ, त्योसम्म चाहिँ टुटाउने हो, त्यहाँदेखि जान्छ। अब त्योदेखि बाहेक फेरि पनि अवस्था पऱ्यो भनेदेखि, भोलिको दिनमा अवस्था पऱ्यो भनेदेखि चाहिँ फेरि पनि एक हुँदैन भन्न सकिँदैन। जब प्रभुले छोडिदिन्छन् नि, विदेशी प्रभुले छोडिदिइसके पछाडि फेरि पनि एक हुन्छ। प्रयोग चाहिँ दुवै पक्षमा छ, यो एक पक्ष मात्रै नभनौँ। किन एकै कुरो म भन्छु, केपी ओलीले के भनेको थियो भनेर भन्दाखेरि मलाई महाधिवेशनसम्म काम गर्न देऊ अध्यक्ष, मलाई आउँदो चुनावसम्म प्रधानमन्त्री देऊ। अर्को पक्षले के भन्यो भनेर भन्दाखेरि त्यो महाधिवेशनसम्मको र चुनाव आउने बेलासम्मको हुनसक्छ एउटा स्ट्राटेजी होला, रणनीति केही छ त्यहाँभित्र, त्यो एउटा कुरो हो। दोस्रो कुरो, अर्को पक्षले के भन्यो भनेदेखि यसलाई महाधिवेशनसँग पऱ्यो भने त यसलाई ढाल्न सकिँदैन, फेरि पनि यही हुन्छ। एउटै च्यानलको एउटै गेटबाट आएका मान्छेहरू दुई खालका मान्छेहरू दुईवटा आए, दुईतिर चलाइदिए क्या, दुईतिर चलाइदिए। एकातिरबाट आउँछ, हेर तिमीहरूको बाद चाहिँ यस्तो सूचना आएको छ, यो गऱ्यो भनेदेखि त तिमीहरू पछि पर्छौ नि, चलाइदिएको छ हो, हामीले महाधिवेशनसँग पर्खिनु हुँदैन। अर्कोतिर के भने योसम्म चाहिँ लिएर जान तिमीले बल गर्यौ, हेर यो गरेनौ भनेदेखि तिमी सकिन्छौ, तिमीलाई सत्यानाश गर्छन्, यो रिपोर्ट आइराखेको छ, यहाँ चाहिँ तिमीले चाहिँ यो कुरामा चाहिँ स्ट्यान्ड सो गर। अब उसलाई पनि त्यही भनेको छ, त्यो आफू पनि सकिन, उता पनि सकेन, उनीहरू पनि नसकिन चाहने, यता पनि नसकिन्छ, चलाउने चाहिँ एउटै आयो, सूचना फरक ढङ्गले आयो। त्यसो भएपछि के भनेदेखि त्यो चाहिँ एकतामा आउने भन्दाखेरि पनि विभाजनमा आउनेको चाहिँ अब उता पनि प्रमोट गरिदिएको छ। हुनसक्छ अब त्यो अरू लाभांशका कुराहरू पनि होलान्, नभएका होइनन्। यो यसरी चाहिँ वैचारिक रूपमै यसरी फरक फरक ढङ्गले आउने भइसकेपछि एउटै हो चलाउने पात्र चाहिँ, फेरि अरू होइनन्। एउटै चलाउने पात्रले दुईतिरबाट दुई खालको मुख बनाएर, दुई खालको भोइस लिएर चाहिँ आएर रिपोर्टिङ गरिदिइसकेपछि यो मिल्ने ठाउँ कहाँ? मिल्ने ठाउँ त देखिँदैन झन् दूर। यदि संविधान दूरी झन् बढ्दै गयो। अब अस्ति संविधान सभाको विघटन भयो, के अरे प्रतिनिधि सभाको विघटन भयो। एक थरी गए प्रतिनिधि सभामा प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव राख्न। प्रधानमन्त्रीले अब केही समय त्यहाँको कर्मचारीले रोके, ब्युरोक्रेसी पनि कहाँबाट कसरी छ भन्ने कुरो त हामीले यहाँ हेर्नु पर्यो, हाम्रो कुन चाहिँ ठाउँमा छैन। अब अर्कोतिर चाहिँ के गरेछ भनेर भन्दाखेरि हेर ऊ त तँलाई पनि महाभियोग, राष्ट्रपतिलाई पनि महाभियोग लगाउनका निम्ति पहिल्यैचोटि प्रतिनिधि सभा विघटन गर्न खोजेको थियो कुनै सूचनाको आधारमा, तर राष्ट्रपतिले रोक्यो त्यो त। तँलाई पनि महाभियोग, राष्ट्रपतिलाई पनि महाभियोग लगाउनका लागि गइसक्यो उहाँ दर्ता गर्न, त्यहाँ रोकेर पो राखेको छ त। बुझिएर हो आएको छ, कुनै न कुनै किसिमको त आएको छ नि त। प्रतिनिधि सभा विघटनको पहिले नै तयारी थियो, राष्ट्रपतिले रोकेको हो, पहिले नगरौँ भनेर रोकेको रहेछ। पहिले नै विघटनको तयारी थियो, केही दिन अगाडिको। अनि यो चाहिँ नगरौँ भनेर चाहिँ अहिले भइसकेको छैन भन्ने हिसाबले चाहिँ अब पछिल्लो दिनमा चाहिँ अब एक खालका मान्छेहरू प्रधानमन्त्री राष्ट्रपतिलाई सँगै जोडेर पनि आए। सँगै जोडेर आइसके पछाडि सँगसँगै गएर चाहिँ यो जोड्दै आए। साँच्चै चाहिँ अब महाभियोगै लगाउनका निम्ति तयारी गरेको हो। अब राष्ट्रपतिले पनि
एक ढङ्गले जाँदाखेरि प्रधानमन्त्रीको विरुद्धमा गएको चिठी दर्ता नगरिदिँदाखेरि राष्ट्रपतिको कार्यालयले दर्ता नगरिदिँदाखेरि एक थरीलाई शङ्का भयो, नगर्दै भनेर भनेको पनि कहीँबाट त्यो आएको थियो होला हिन्ट्स। अब प्रतिनिधि सभामा चाहिँ प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराउन जाँदाखेरि चाहिँ उतातिर चाहिँ त्यो सूचना गइसकेपछि प्रधानमन्त्रीले त्यो सूचना दर्ता हुनुभन्दा अगाडि नै प्रधानमन्त्रीले हाने आएको। प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव राष्ट्रपतिका विरुद्ध महाभियोगको कसरत भइसकेपछि कुरो मिल्यो, तत्पश्चात राष्ट्रपतिको विरुद्धको महाभियोगको कुरो थिएन त्यहाँ, त्यो चाहिँ प्रधानमन्त्री विरुद्धको अविश्वासको प्रस्ताव मात्रै थियो। तर सुनाउनेले के सुनाइदियो त भनेर भन्दाखेरि गयो है राष्ट्रपतिमाथि पनि आक्रमण आउँछ है, अब आउँदैछ। त्यसपछि कुरा मिल्यो र अनि फलत यो विघटनको अवस्थामा किन यो सुनाउने पात्र, यो सुनाउने, यो रिपोर्टिङ गर्ने, यिनीहरूलाई चलाउने पात्र एउटै हो, तर के भने फरक फरक कसरी विभाजित। अब सवाल के रह्यो भने नि, म कार्यक्रमको अन्त्यतिर आएँ कि तपाईँसँग अलिक लामो कुरा गर्दाखेरि धेरै चिज सूचना पनि प्राप्त हुन्छ, विश्लेषण पनि अनुकूल। त जो जसरी चलिरहेका छन् कुपात्रहरू छन् भन्ने अर्थ लाग्छ, नेतृत्व त्यो संदिग्ध तत्त्वले यिनीहरूलाई परिचालन गर्छ र यिनीहरू मुलुकको हित प्रतिकूल काम गरिरहेका छन् भन्ने पनि अर्थ लाग्छ, चाहे कम्युनिस्टका कुनै पक्ष हुन् या काङ्ग्रेस हुन्। यहाँले एमसिसी कुरा जो जोड्नुभयो, काङ्ग्रेस त अमेरिकाको विरोधमा बोल्नै सक्दैन, भारतको त कुरै भएन झन्। त भनेपछि जुन मानिसहरू निरन्तर नेपालको राजनीतिमा गिर खेलिरहेका छन्, ब्रह्मलुट मचाइरहेका छन्, राज्यको दोहन निरन्तर गरिरहेका छन्, अब यथास्थितिमा म सिस्टमसँग सम्बन्धित विषय उठान गरेँ। यो व्यवस्था रहेसम्म, यो संविधान रहेसम्म यी मानिस बाहेक त अरू छैन यो देशमा, धरतीमा यिनीकै रजगज चलिरहन्छ। कार्यकर्ता यिनका लाखौँ पालित पोषित छन्, कोही कहाँबाट सञ्चालित छन्, कोही कहाँबाट सञ्चालित छन्। अर्को विकल्प त्यो ह्याउ भएको, हुती भएको भन्छ नि, मुटु अलि ठुलो भएको, त्यस्तो पनि देखा पर्दैन। मुलुक त बर्बाद हुने भयो नि त। यसको अर्थ मुलुक त सफाया हुने भयो। नेपाली झन्झन दुखी 70 लाखको ठाउँमा 1.5 करोड विदेश जाने स्थिति बन्ला गुजाराका लागि। अनि के छ त, के गर्ने विकल्प के हुनसक्छ बताइदिनुहोस् त। यिनीहरू रहन्जेल यिनले बर्बाद गर्ने भए विकल्प पनि केही त्यस्तो देखिँदैन, के हो त यो? होइन, विकल्प त आउने हो, परिस्थितिले ल्याउने यो एउटा कुरो। यिनीहरू रहेसम्म चाहिँ यिनीहरूलाई यो खेलिरहेसम्म, यसको विरुद्धमा नगएसम्म, अर्को सिधै यसको विरुद्धमा नगएसम्म, म त भन्छु अहिले देख्दै जाँदाखेरि यो अहिलेको जुन हाम्रो व्यवस्था छ नि, यो व्यवस्था 2-3 कारणले हाम्रो मुलुकका लागि फिट छैन। के भन्नुहोस् त, छोटकरीमा के भए? एउटा कुरो, हामीसँग जुन किसिमको इलेक्सन प्रक्रिया छ, निर्वाचन प्रक्रिया, यो निर्वाचन प्रक्रिया यस्तो खालको प्र्याक्टिसमा गयो कि यो निर्वाचन प्रक्रिया एउटा गाउँपालिकाको वार्ड अध्यक्ष लड्नका निम्ति करोड रुपियाँ खर्च हुने भयो। सामान्य मानिसले, भद्र मानिसले, असल मानिसले चुनाव जित्न सक्दैन। एक त्यो भइसकेपछि अरूले लिने भनेको तस्करहरूबाट चाहिँ पैसा हो। राज्य कसले चलाउँछ? तस्करले चलाउँछ। एक त्यस कारणले अहिलेको यो व्यवस्था अन्तर्गत गएका जो पदाधिकारीहरू जुन चाहिँ सत्तामा गए, जसरी जान्छन् उनीहरूले त्यो बिना चाहिँ चल्दैन, यो चल्दैन, चलाउन सक्दैनन्। तस्करहरूले राज्य सञ्चालन गर्ने पर्दा पछाडि। एक दोस्रो कुरो, जुन किसिमको चाहिँ फेडरलिजमको प्र्याक्टिस भयो, अझ पहिला जसरी आउन खोजिएको थियो त्योभन्दा त रोकियो बिचमा। फेडरलिजमको प्र्याक्टिस जसरी भयो, सङ्घीयताको प्र्याक्टिस, जुन कि सङ्घीयताको काम के छ अहिले, राजस्व खर्च बढाउनदेखि बाहेक के चाहिँ गरेको छ त्यो तलको गाउँपालिकाले गरेको छ, नगरपालिकाले गरेको छ। अब के गर्यो भनेदेखि नीति नियम बनाउनु पर्यो, लु माथि केन्द्रले बनाउँछ, त्यसको प्र्याक्टिस के? प्रदेशको काम देख्दिनँ म, केही पनि देख्दिनँ। यो प्रदेशको औचित्य हाम्रो जस्तो मुलुकमा 7वटा प्रदेश काम पनि छैन। त्योभन्दा बेटर त बरु त्यो 5 विकास क्षेत्र पहिलाकै त्यही नै एक। दोस्रो कुरा यहाँ, तेस्रो, अब यो सिस्टमभित्र सिस्टमले के बनाएको छ भनेर भन्दाखेरि मान्छेलाई सबैलाई अपराधी र अनुशासनहीन, अर्को कुरो चाहिँ करप्टेड बनाइदियो, भ्रष्ट बनाइदियो। त्यो तलको ब्युरोक्रेसीदेखि लिएर सबैको मस्तिष्कमा चाहिँ, यो हामी पोलिटिसियनलाई मात्रै नभनौँ न, तलको ब्युरोक्रेसीदेखि लिएर चाहिँ सबै चाहिँ त्यो भ्रष्ट भएर चाहिँ आएको छ, निश्चित इन्ट्रेस्टमा रूपमा आएको छ। एउटा कुरो चाहिँ के हुन्छ भनेर भन्दाखेरि त्यो जब यो रिफर्म हुँदैन, जबसम्म यसमाथि चेक हुँदैन, त्यस कारणले गर्दाखेरि यो सिस्टम हामी छाडा भएका छौँ, बोलेका छौँ, मन परि हिँडेका छौँ, जथाभावी जसलाई पनि गाली गरेका छौँ। हाम्रा नेताहरू, अहिले अरूको उदाहरण दिनु पर्दैन, हाम्रै नेताहरूलाई दिँदा हुन्छ। त यसरी जाने प्रक्रिया भइसकेपछि
हाम्रो अनुशासन खै, हाम्रो लगाव खै, हाम्रो देश भने कहाँ छ, कसरी आएको छ हुनु पर्थ्यो। अब यसको लागि त चाहिँदाखेरि त छुट्टै किसिमको चाहिँ अब नयाँ किसिमको कहिले पनि जनतामा के छ भने नयाँ किसिमको कुनै किसिमको विचार लिएर मान्छे आइदियो भनेदेखि त्यो मान्छेलाई सपोर्ट गर्छन् नेपाली जनताले। त्यो तर के छ भनेर भन्दाखेरि अब जङ्गलबाट हतियार बोकेर अब सम्भव छैन, जङ्गलबाट हतियार बोकेर सम्भव छैन। त्यो कल्पना कसैले नगरे हुन्छ, किनभनेदेखि त्यो चाहिँ भर्खरै गएको छ नि 10 वर्ष अगाडि चाहिँ माओवादीले गरेको उसबाट चाहिँ माओवादी जसरी फर्किएर आयो यो चाहिँ हुँदैन भन्ने कुरो जनतालाई लागेको छ। 64 सालमा माओवादीले हतियार बिसायो, त्यो बिसायो, त्यतिखेरको जनता त अहिले भर्खर त्यतिखेर जन्मिएको मान्छे त अहिले भर्खर 10 वर्षको हुँदैछ, 11-12 वर्षको हुँदैछ। त्यसले बुझिसक्ने बेला भएको छैन, बुझ्ने त अर्कै जेनेरेसन हो। तर नयाँ कुनै ठाउँमा कुनै नयाँ लिडरसिप, नयाँ भ्यू, नयाँ भिजन लिएर आउँछ भनेदेखि मान्छे बाहिर निस्कन्छन्, आजित भएका छन्, आजित छन्, यो चाहिँ त्यो बाहिर निस्कन्छन्। तर त्यसलाई त्यो चाहिँ एकदमसँगले त्यसले त्यो चाहिँ एकदम त्यो चाहिँ स्वच्छ भएर बसिएको अब चाहिँ विश्वास हुनुपर्छ, त्यसलाई त्यो देखिनुपर्छ। त विश्वासयोग्य कुनै नयाँ त्यस्तो तागत या नयाँ अवस्था, नयाँ सिस्टममा जान्छु भनेर त्यो खालको क्रेडिबल इन्स्टिट्युसन या व्यक्ति फ्रन्टमा आयो भने त्यसले नयाँ अवस्था। अर्को कुरो के देख्दैछु भनेर भन्दाखेरि हामीले जुन किसिमको संसदीय व्यवस्थाको प्र्याक्टिस गर्दैछौँ, मैले चाहिँ यो 1-2 दिन अगाडिदेखि मैले भन्न थालेको छु, यो हामी जुन संसदीय व्यवस्थाको प्र्याक्टिस गर्दैछौँ, संसदीय व्यवस्था हाम्रो मुलुकका लागि 17 सालमा मात्रै अभाव सिद्ध भएको होइन, अब पनि भयो। घटनाले त्यो पुष्टि गर्छ। यो संसदीय व्यवस्था हामी जस्तो अरबौँ खरबौँ खर्च गरेर संविधान बनाउँदाखेरि कति हाम्रो खर्च लाग्यो। विकल्प के बताउनुहोस् त? डेमोक्रेसीको विकल्प, डेमोक्रेसीको चाहिँ अर्को विकल्प छैन। प्रजातन्त्रको विकल्प प्रजातन्त्र नै हो, तर विकल्प छैन। तर हामीले प्रजातन्त्र भनेको हाम्रो देश जत्रो छ, हाम्रो भू बनावट जस्तो छ, भू राजनीति जस्तो छ, त्यो भित्र मात्रै खेल्ने। धेरै नेता जन्माउने प्रजातन्त्रले चाहिँ हुँदैन, योग्य नागरिक जन्माउँदैन। धेरै नेता जन्मियो भने किनभनेदेखि मलाई चाहिँ कौटिल्यले 2500 वर्ष अगाडि भनेको थियो कि नैतिक मेरुदण्ड भएको मान्छे राजनीतिज्ञ हुँदैन। नैतिक मेरुदण्ड भएको मान्छे राजनीतिज्ञ हुँदैन। म यहाँसँग अब केही तपाईँलाई भन्न मन छ आधा मिनटमा? मसँग समय भएन, त्यसकारण मैले अब यो भन्दाखेरि मुलुकको हित चिताउने हो भनेदेखि अब नयाँ फ्रेमवर्कमा, नयाँ तस्बिरमा, नयाँ डिजाइनमा, नयाँ खालको व्यवस्थाका लागि प्रजातन्त्रको विकल्प प्रजातन्त्र चाहिँ हो। प्रजातन्त्रको विकल्प नै प्रजातन्त्र हो। प्रजातान्त्रिक परिपाटीबाट अहिले हामी कहीँ पनि बाहिर चाहिँ जान सक्दैनौँ। त यसका निम्ति थोरै पोलिटिसियनहरू जन्माउने, धेरै चाहिँ जनताको उसमा चाहिँ एउटा कुरो के चाहिँ स्वतन्त्र जनताहरू खास गरेर चाहिँ देश बुझेको अलिकति अब यसमा चाहिँ चासो राख्ने मान्छेहरू, यसरी यो खालको परिपाटीको विषयमा चाहिँ हामीले सोच्नुपर्छ। जनताहरू चाहिँ राजनीतिबाट भन्दाखेरि पनि थोरै होस् न, पोलिटिसियन धेर चाहिँदैन। तर त्यो चाहिँ के हो भन्दाखेरि एक्सपर्ट गाइडेड पोलिटिक्सको निर्माण जबसम्म हामी गर्दैनौँ, पोलिटिक्स चाहिँ एक्सपर्ट गाइडेड हुनुपर्छ, नेताले गाइड गर्ने होइन। हस्, धन्यवाद छ। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक राजकुमार पोखरेल, राजनीतिक विश्लेषक, इतिहास विभाग, त्रिभुवन विश्वविद्यालय इतिहास विभागका प्रमुख। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु ऑल। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Vinayak Siddha College, committed for quality education.